ल तपाईँहरूको धेरैको क्वेसन थियो है सुसीको अरू आइटमहरू तपाईँहरूले सिकाएँ मैले गुङकन कसरी हान्ने भनेर एउटा टेक्निक हुन्छ यो टेक्निकहरू म तपाईँलाई देखाइदिन्छु हान्ने तरिका यस्तो हुन्छ यता गुङकनमा जुम गर है त ल जस्तै गुङकन हान्ने तरिका चाहिँ दुई खालको हुन्छ है हेर्नुहोस् यो कालो भयो यो यो भात डल्लो बनाएँ भात डल्लो बनाएर यसरी बेचिदिने अनि गुङकनलाई चाहिँ जहिले पनि माथिको भातलाई चाहिँ तल पुस गरिदिने किनकि यहाँ सो सामानहरू राख्नुपर्ने हुन्छ हामीले भातमाथि डाँडा उठायो भने चाहिँ तपाईँको सामान लडी झर्छ त्यही भएर यो तरिकाले राख्नु सक्नुहुन्छ यता देखाइदिउँ त यी सबै है यो तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ है सामान यसरी राख्नु सक्नु यहाँ देखाइदिउँ त माथि ल गुङकन ब्राजी त हामीले सामानको प्रेप हालेको छौँ यो माथि यो खालको अर्डर आएर यो बनाइदिएको छु मैले यसरी हान्नु सक्नुहुन्छ अनि अर्को तरिका यो तरिकाले पनि हान्छु गुकन हान्दाखेरि ल हेर्नुहोस् है गुङकन बनाउने तरिका है त यो भात अलि त सानो अलि त टाइट टाइट बनाउनुहोस् टक्क बेर्ने यो तरिकाले बेरेर यो भातलाई यो उठेको भात हुन्छ माथि उठ्नु दियो भने तपाईँको सामान झर्छ यो भातले चाहिँ तल पुस गरिदिने यसरी अनि यहाँ जस्तै सामानहरू रा। अब राख्नु पऱ्यो यो मानिलियो एउटा सामान ठक्कमा राख्दाखेरि अडे सामान है त्यही भएर तपाईँले भात माथि चुचो बनाउनु भने भात अडेन त्यही भएर चुचो चाहिँ तल पुस गरिदिने अनि माथि राखिदिनु यता देखाइदेऊ सर र ल यो तरिकाले लानु सक्नुहुन्छ अनि यहाँ माथि अर्डर देखाइदेऊ यो गुङकन ब्राजेदो भन्ने चिज हो यो चाहिँ माथि सामान राखेर रा, मैले पोलेको छु यसलाई ब्राजेदो भन्छ यो, ब्राज यो तरिकाले राख्न सक्नुहुन्छ गुङकन बनाउने तरिका अनि अर्को तरिका पनि यो छ गुङकन बनाउने तरिका है यता देखाइदेऊ त यो तरिकाले पनि बनाउँछ मान्छेले मैले अघि अर्को तरिकाले पनि यो तरिकाले पनि बनाउन सक्छु है मान्छेले यो यो खालको गुङकन भएन भन्नुहुन्छ ल तपाईँहरूले यो खालको पनि बनाउ बनाउन सक्नुहुन्छ यसलाई पहिले यसलाई पुस गर्दै यहाँ पुस गर्दा फेरि यसलाई यहाँ घुमाइदिनु यो पनि गुङकन भयो ल ई यो खालको पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले है ल यता देखाइदेऊ ल गुङ्गन बनाउने तरिका यही हो तपाईँलाई कस्तो लाग्यो फलो गर्नु होला थ्याङ्क यू ल अघि गुङ्गन सिकायो अब अर्को निगिरी पनि है निगिरी हान्ने तरिका पनि तपाईँलाई म देखाइदिन्छु अब निगिरी चाहिँ लगभग चार इन्चको हुनुपर्छ है यसलाई नेता भन्छ तपाईँको बनाउने तरिका सजिलो छ यहाँ राख्यो तपाईँको यहाँ राखिसकेपछि यहाँ राख्ने यसलाई पुस गर्ने है यो तिन टम्लाले ठ्याक्क अनि यहाँबाट पल्टाउने यो राख्यो यहाँ यहाँ राखेर यहाँबाट हल्का पुस गर्ने अनि यहाँ पुस गर्ने यो साइडबाट फेरि पुस गर्ने है यो भयो दुई सर्टमा हाम्रो हुन्छ है म एउटा देखाइदिन्छु त्यो स्लोमा भयो न तैँ मस्तै म्याम स्पा म्याम यसरी बनाउन सक्नुहुन्छ है ल छिटोमा यता देखाइदियो निगिरी ल सरल यसरी बनाउन सकिन्छ है त ल धन्यवाद थ्याङ्क यू